नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टिकाराम अधिकारी राष्ट्रपति विद्यादेवी भण्डारीले थाइल्याण्डका लागि नेपालका आवासीय राजदूत गणेश ढकाललाई र सिङ्गापुर र अस्ट्रेलियाका लागि आवासीय नेपाली राजदूत प्रकाश कुमार सुवेदीलाई ग्रीनका लागि गैर आवासीय राजदूतमा नियुक्त गर्नुभएको छ नेपालको संविधानको धारा 282 अनुसार राष्ट्रपतिले उनीहरूलाई ती मुलुकहरूका लागि गैर आवासीय राजदूतमा बुधबार नियुक्त गर्नुभएको हो राजदूत सुवेदी भएपछि संयुक्त राष्ट्र संघीय कार्यालयका लागि स्थायी नेपाली प्रतिनिधि पनि रहनु भएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोलको टोलीले भूमि सुधार तथा मालपुत कार्यालयमा नवलप्रासीमा कार्यरत खरिदार नेत्रबहादुर चौधरीलाई 40,000 घुस रकम सहित नियन्त्रण गरिएको छ बुधबार दिउँसो मईको जग्गा मिलाइदिने भन्दै सेवाग्राहीसँग घुस लिँदै गरेका चौधरीलाई कार्यालय परिसरबाट पक्राउ गरिएको अख्तियार पुटोलका प्रवक्ता सुरेश भूषालले जानकारी दिनुभएको छ सेवाग्राहीसँग घुस रकम मागेको सूचनाको आधारमा अख्तियारको टोली पुटोलबाट प्रासी पुगेको थियो घटनाको थप अनुसन्धान भइरहेको बताइएको छ सुनसरी द्रोहस्थित चौधरी ग्रुपको पशुपति बिस्कुट उद्योगमा भीषण आग लागि भएको छ मंगलबार राति 8 बजे यता आग लागि भएको हो प्रहरीका अनुसार आग लागि नियन्त्रणको प्रयास भए पनि नियन्त्रण भन्दा बाहिर रहेको छ आग लागि स्थलमा प्रहरी सशस्त्र प्रहरी तथा विभिन्न नगरपालिकाबाट आएका 1 दर्जन दमकलहरूको सहायतामा आगो निभ्याउने प्रयास गरिएको छ आग लागिको कारण खोल्न सकेको छैन भने एक सय 22 चिनिया नागरिकलाई लिन 2 चिनिया चार्टर जहाज साँझ काठमाडौँ आएका छन् कुङलिङबाट चाइना इन्मर्टको जहाज र गुलाङ्गा ओबाट चाइना साउथनको जहाज चिनिया लिन आएको हो उनीहरूलाई महानगरीय प्रहरी परिषद काठमाडौँबाट हत्कडी लगाएर प्रहरीको गाडीमा राखेर विमानस्थलसम्म लगिएको थियो नेपालले डिपोर्ट्स गरेका ती चिनिया नागरिक 4 वर्ष नेपाल आउन पाउने छैनन् गत आइतबार 1,000 जरिमाना तिरेर ती चिनिया नागरिक थुनामुक्त भएका हुन् 40 स्पटर वा नाम दिएर चलाइएको अपरेसन गत पुस 8 गते 122 जना चिनिया पक्राउ परेका थिए पक्राउ पर्ने मध्ये 114 जना पुरुष र 8 जना महिला हुन् भने उनीहरू ताके सुर नगरपालिका 1 मनमैजु काठमाडौँ 3 बाँसबारी र बुढा नीलकण्ठबाट 3 बाट समातिएका थिए ती चिनियालाई 9 वटा घरमा छापा मारेर पक्राउ गरिएको थियो भने पक्राउ परेका चिनियाबाट 747 थान मोबाइल ल्यापटप 331 सिपियु 98 मोनिटर 900 पेन ड्राइभ 22 सिम कार्ड 327 र पावर पोइन्ट 67 थान फ्ल्याप परेको थियो उनीहरूले इन्टरनेट प्रविधिको उच्चतम प्रयोग गरी साइबर चल्ने अपराध गरेको देखिए भने पनि प्रहरीले अभद्र व्यवहारमा मुद्दा चलाएको थियो धनुषाको जनकपुरमा उपमहानगरपालिका कार्यालयमा नगर प्रमुख लालकिशोर शाहकै निर्देशनमा सञ्चारकर्मीमाथि भएको कुटपिट घटनाका दोषीमाथि कारवाही गर्न माग गर्दै नेपाल पत्रकार महासंघ धनुषाले जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएको छ कुटपिट घटनाका दोषीलाई कारवाही गर्न माग गर्दै महासंघ धनुषाका अध्यक्ष अनिल मिश्रको नेतृत्वमा बुधबार प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेललाई ज्ञापन पत्र बुझाएको हो भने संचार कर्मीहरू विवादित रहेको जानकारी वा जानकी मन्दिरको फुलबारी अतिक्रमण सम्बन्धमा प्रतिक्रिया लिन जाँदा प्रमुख शाहले आफ्नो नगर प्रहरी र सहयोगीलाई पत्रकारमाथि कुटपिट गर्न लगाएको भन्दै दोषीमाथि कारवाहीको माग गर्दै 4 बुधे माघ 6 जिल्ला प्रशासन कार्यालय धनुषामा ज्ञापन पत्र बुझाएको हो
मंगलबार जनकपुर थाम उपमहानगरपालिका नगर उपप्रमुख शाहको कार्यकक्षमा जानकी मन्दिरको जग्गा अतिक्रमण सम्बन्धमा मिडिया आतंक बढेको भएपछि शाह र संचारकर्मी बीच केही बेर फनाफन भएपछि उनका सहयोगीहरू कुटपिटमा उत्रिएको स्रोतले जनाएको छ। माग पूरा गर्न 5 दिनको समय दिएको छ। पूरा नभए आन्दोलन गर्न बाध्य हुने महासंघ धनुषा शाखाले चेतावनी समेत दिएको छ। पत्रकारमाथि प्रहार उन्जेलसम्म वा उल जस्त वा संचार सामग्री लुट्नेलाई कानून बमोसिम कारबाही, घाइते पत्रकारको उपचार खर्च र संचार उपकरणमा भएको क्षतिपूर्ति असुल उपर गर्नु पर्ने, जानकी मन्दिरको फुलबारी अतिक्रमण संलग्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र प्रत्येक स्थानीय तह सूचना अधिकारी नियुक्त गरी सहज तरिकाले सूचना पाउनु पर्ने माग समेत गर्नुभएको छ। स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 1 वडा अध्यक्ष एवं नगर प्रवक्ता केदार काफ्रेले व्यावसायिक बन्न चाहने कृषकलाई नेपालमै नै प्रशस्त अवसर भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, व्यावसायिक बन्न चाहने र नेपालमा नै बसेर आर्थिक स्तर बढाउन चाहनेलाई अवसरै अवसर रहेको छ। आजबाट वालिङ 1 सुरु भएको व्यावसायिक बाख्रा पालन प्राविधिक तालिमको उद्घाटन गर्दै अध्यक्ष काफ्रेले काम गर्न सुरु गरेको र लगनशील भएर काम गर्ने कृषकलाई अनुदान लगायतका सबै खाली सहयोग पुर्याएको स्पष्ट पार्नु भएको छ। उहाँले स्थानीय तहको सहकारीमा पछिल्लो समय उद्यमी बन्न इच्छुक व्यक्तिहरूलाई उचित खालको तालिम दिन सुरु गरिएको जानकारी समेत दिनुभएको छ। अध्यक्ष काफ्रेले सानो तिनो वा पुँजीलाई एकत्रित गरी सहकारी मार्फत व्यवसायिक बनाउने अभियानमा वालिङ नगरपालिका लागि परेको बताउनु भएको छ। UNDP नेपाल र वालिङ नगरपालिकाको आर्थिक सहयोगमा दयालु संस्थाद्वारा वालिङमा सञ्चालित सिप तालिम कृषि तथा उद्यम विकासद्वारा आर्थिक सशक्तिकरण परियोजना अन्तर्गत कृषकका लागि व्यावसायिक बाख्रा पालन सम्बन्धी तालिम सुरु गरिएको हो। तालिमको बारेमा परियोजना प्रमुख राधा कृष्ण डुम्रीले जानकारी दिनुभएको थियो। सो अवसरमा फुलबारी टोलका अध्यक्ष खेमनार काफ्रेले आफ्नो भनाइ राख्नु भएको थियो। सुनौलाई युवा बाख्रा पालन सहकारीका अध्यक्ष देव बहादुर कुँवरको अध्यक्षतामा भएको तालिम उद्घाटन कार्यक्रमको सञ्चालन कृषि प्राविधिक स्वयं सेवक सीता शर्मा काफ्रेले गर्नुभएको थियो। 2 दिनसम्म चलेको तालिममा 40 जना कृषकहरूको सहभागिता रहेको छ भने तालिममा ग्वाली नगरपालिका पशु प्राविधिक डोलराज गैरे, लेखनाथ अड्याल, सीता शर्मा लगायतले प्रशिक्षण दिनुभएको छ। त्यसैबीच वालिङ 9 सुर्खौदीमा मौसमी तथा बेमौसमी तरकारी खेती सम्बन्धी तालिम सम्पन्न भएको छ। तालिममा बोल्दै वडा नम्बर 9 वडा कार्यपाक वडा अध्यक्ष दीपक श्रेष्ठले कृषकलाई आवश्यक सहयोग गर्नमा वडा प्रतिबद्ध रहेको बताउनु भएको छ। 35 जनाको सहभागिता रहेको तालिममा वालिङ नगरपालिका कृषि शाखाका प्रमुख कुश बहादुर थापा र शुभकान्त पाण्डेले प्रशिक्षण दिनुभएको थियो। समाचारको अन्त्यमा खेल समाचार। मगरहरूको विशेष पर्व माघे संक्रान्तिको पूर्व सन्ध्यामा अवसर पारेर स्याङ्जाको गल्याङ बजारमा क्लब स्तरीय पुरुष भलिबल तथा खुल्ला भिन्टान्स भलिबल प्रतियोगिताको उद्घाटन समारोह सम्पन्न भएको छ। नेपाल मगर युवा संघ वडा कार्य समिति गल्याङ नगरपालिका 3 आयोजनामा क्लब स्तरीय पुरुष तथा खुल्ला भिन्टान्स भलिबल प्रतियोगिता सुरु भएको हो। गल्याङ खेल मैदानमा भलिबल प्रतियोगिताको उद्घाटन गर्दै गल्याङ नगरपालिकाका उपप्रमुख देवी शरद थापा मगरले खेलले युवाहरूको व्यक्तित्व विकास हुने बताउनु भएको छ। उहाँले राष्ट्रिय स्तरका खेलाडी उत्पादनका लागि स्थानीय स्तरमा भलिबल खेलको आवश्यकता रहेको बताउनु भएको छ। साथै उहाँले मगरहरूको विशेष पर्वको अवसरमा युवाहरूले विभिन्न कार्यक्रमको आयोजना गर्दै आएको र यसलाई निरन्तरता दिन समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा नेपाल मगर संघका केन्द्रीय सदस्य लोकेन्द्र थापा र नेपाल मगर जिल्ला समन्वय समितिका कार्यवाहक अध्यक्ष विनोद राणा, नेपाल मगर संघ नगर समितिका अध्यक्ष कुमार राणा मगर, नेपाल मगर युवा संघ नगर समितिका अध्यक्ष डोलु थापा मगर, नेपाल मगर संघ
नगर समितिका सल्लाहकार चन्द्र राणा, नेपाली कांग्रेस पार्टी प्रतिनिधि गुरुप्रसाद भट्टराई, नेकपाका प्रतिनिधि किसान श्री स्याङ्छा, उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठ, वडा नम्बर तीनका अध्यक्ष सदस्य मनोज राणा लगायतले बोल्नु भएको थियो। विगतका वर्षहरूमा जस्तै युवा संघले 15 वार्षिक उत्सवको अवसरमा भलिबलका साथै विविध सांस्कृतिक कार्यक्रमको आयोजना समेत गरेका छन्। यसैबीच भलिबल खेलमा प्रथम, दोस्रो, तेस्रो सान्त्वना हुने समूहलाई क्रमशः 44,444, 22,222, 11,111 र 5,500 सहित सिल मेडल र प्रमाणपत्र प्रदान गर्ने आयोजकले जनाएको छ। नेपाल मगर युवा संघ वडा समितिका अध्यक्ष कृष्ण कामु मगरको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन सचिव सोनम सारू मगरले गर्नुभएको नगर समितिका अध्यक्ष कुमार राणाले जानकारी दिनुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पूर्ण अवसरले पाछा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।